दशरथ चन्द जङ्ग बहादुर राणा विरुद्ध विद्रोह हुँदा बैतडीमा मारिएका जय चन्दका नाति तथा शेर बहादुर चन्द र ओस कुमारी चन्दका माहिला छोरा थिए। उनका बुबा शेर बहादुर चन्द सुर्खेतमा तुडीखेल बनाउने लेफ्टिनेन्ट शेर बहादुरका नामले चिन्थे। दशरथ चन्दको जन्म विक्रम सम्वत 1960 असार 17 गते बैतडीको बसकोटमा ठकुरी परिवारमा भएको थियो। बसकोट र नेपालगञ्जमा सामान्य अध्ययनपछि विक्रम सम्वत 1977 उनी थप अध्ययनका लागि भारतको अल्मोडा, कुमाऊँ, नैनीताल र बनारस लगायत गएका थिए। महात्मा गान्धीले भारतमा प्रारम्भ गर्नुभएको सत्याग्रहमा दशरथ चन्दले सक्रिय रूपमा भाग लिनुभएको थियो। साथसाथै उनले नेपालको आम जनताको दयनीय अवस्थालाई पनि सम्झे। जनता गरिबी, अशिक्षा र अज्ञानबाट ग्रसित थिए। शासक वर्गले जनताहरूको शोषण गरिरहेको थियो। दशरथ चन्दले सेवा सिंहको नामले राणाहरूको क्रूर शासनको विरुद्ध लेख लेखे र भारतको पटनाको जनता पत्रिकामा प्रकाशित गरे। भारतको बेलायती सरकारले राणाहरूको अनुरोधमा जनताको प्रकाशनमा प्रतिबन्ध लगायो। बनारसबाट एन्ट्रान्स गरेर आइए पढ्न थाल्दा पारिवारिक कारणले पढाइ छुटेपछि उनी काठमाडौँ आए र धर्मभक्तसँगै बस्न थाले। उनै धर्मभक्त मार्फत दशरथ चन्दको भेटघाट तत्कालीन कमान्डर इन चिफ रुद्र शमशेर राणासँग भयो। धर्मभक्तलाई कलकत्ताबाट काठमाडौँ ल्याउने पनि उनै रुद्र शमशेर थिए। रुद्र शमशेर र दशरथ बीच पहिले नै नाता सम्बन्ध कायम भइसकेको थियो। दशरथ चन्दका भाइ ललित चन्दको विवाह रुद्र शमशेरकी नातिनीसँग भइसकेको थियो। दशरथ चन्द त्यसैले रुद्र शमशेरको दरबार छेउको घरमा बसेर त्रिचन्द्र कलेजमा कला विषय लिएर पढ्न थाले। त्यहाँ बस्दा बस्दै दशरथ चन्दको रुद्र शमशेरकी छोरी जुलिया देवी राणासँग प्रेम सम्बन्ध सुरु हुन थालेको थियो। यही क्रममा विक्रम सम्वत 1990 जुद्ध शमशेरले तत्कालीन कमान्डर इन चिफ रुद्र शमशेर सहित सी ग्रेडका राणाहरूलाई काठमाडौँबाट निकाला गरी पाल्पा पठाएपछि जुलिया पनि पाल्पा गइन्। तर दशरथ चन्द र जुलिया बीचको राणाकालको रूढिवादी समाजमा पनि प्रेम पत्र आदान प्रदान भने निरन्तर चलिरहे। जुलियाले दशरथ चन्दलाई पाल्पाबाट पनि अनेक उपहार पठाइरहन्थिन्। त्यसरी पठाएको उपहारमध्ये थियो दशरथ चन्दले सधैँभरि उडिरहने खास्टो। काठमाडौँबाट पाल्पा गएपछि जुलियालाई क्षयरोग भयो र दशरथ चन्दलाई खास्तो उपहार पठाएको केही दिनमै जुलियाको निधन भयो। जुलियाले उपहारमा पठाएको उक्त खास्तो दशरथलाई यति प्रिय थियो कि उनले शहीद भएको समयमा पनि त्यही खास्तो ओढेका थिए। विक्रम सम्वत 1990 बारा जिल्लाको मौवादहमा टङ्कप्रसाद आचार्यसँग दशरथ चन्दको पहिलो पटक भेट भयो। विक्रम सम्वत 1991 उहाँ सहयोगी शिवदत्त भट्टका साथ बर्मा पुग्नुभयो। त्यसपछि थाइल्यान्ड पुगेर नेपालमा सशस्त्र क्रान्ति गर्ने योजना बनाउनु भयो। विक्रम सम्वत 1993 ज्येष्ठ 20 एउटा गुप्त राजनैतिक पार्टी प्रजा परिषद काठमाडौँमा ओम बहाल टोलमा गठन गरियो। नेपाल प्रजा परिषदको संस्थापक दशरथ चन्द र टङ्कप्रसाद आचार्यले नेपालको मकवानपुर जिल्लाको भीमफेडीमा रहेको एउटा होटलमा गरेका थिए। प्रजा परिषदले धर्मभक्त माथेमा सहित थप व्यक्तिहरूको समर्थन प्राप्त गरे। संस्थाको प्रमुख कार्यालय ओम बहालमा धर्मभक्त माथेमाको घरमा राखिएको थियो। पार्टीका प्रमुख सदस्यहरू टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, दशरथ चन्द, धर्मभक्त माथेमा, जीवराज चुडाप्रसाद आदि थिए। पार्टीको मुख्य उद्देश्य राणा शासनलाई उखाल्नु र त्रिभुवन वीर विक्रम शाह देवको नेतृत्वमा प्रजातान्त्रिक सरकार स्थापना गर्नु थियो। धर्मभक्त माथेमा राजा त्रिभुवनका शारीरिक प्रशिक्षक थिए। धर्मभक्त माथेमाले राजा र प्रजा परिषद बीचमा खबर आदान प्रदान गर्ने काम गरे। प्रजा परिषद पार्टीले केही वर्ष त गोप्य रूपमा काम गर्यो। सुरुमा नेपाल प्रजा परिषदले जनतामा हातले लेखेको पर्चा वितरण गर्यो।
र नेपालमा राणा शासनको विरुद्ध लेखहरू लेखे जसलाई भारतीय समाजवादी पत्रिका जनता र अर्को पत्रिका एडभान्स भन्ने नामले प्रकाशित गरिएको थियो। पछि टंकप्रसाद आचार्यले भारतबाट प्रिन्टिङ मसिन मगाए र यस संस्थाले नेपालमा राणाहरूको शासनको विरुद्ध जनतालाई प्रकाश पार्न राणा वंशको विरुद्ध पर्चा वितरण गर्न थाले। सबै समस्याहरूको बावजुद राजा त्रिभुवन गोप्य रूपमा आन्दोलनका नेताहरूसँग सम्पर्कमा आए। राजाको समर्थनको आश्वासनमा पाएपछि प्रेरणा र निर्देशनको केन्द्रबिन्दुको रूपमा आन्दोलनको गति अघि बढ्यो र त्रिभुवनले पार्टीका आयोजकहरूलाई नैतिक समर्थन दिए। राजा त्रिभुवनले उनीहरूलाई पार्टीको खर्च पूरा गर्न 4,000 भारतीय रुपियाँ दिए। प्रजा परिषद सक्रिय भए र मनपरी राणा नियमको व्याख्या गर्दै पर्चा वितरण सुरु गरे। करिब 4 महिनाको लागि सरकारलाई यो पार्टीको बारे केही थाहा थिएन कि कसले यी सब कुराहरू गरिरहेको थियो। पछि जुद्ध शमशेरले प्रजा परिषदको काम नियन्त्रण गर्न सक्रिय भए। जुद्ध शमशेर राणाले जो कोही प्रजा परिषदको बारेमा जानकारी दिन्छन् त्यसलाई 5,000 रुपियाँको इनाम घोषित गरे। पुरस्कारले प्रजा परिषदका सदस्य रामजी जोशीलाई लोभ्यायो र रामजी जोशीले गोप्य कुरा प्रकट गरे। राजा त्रिभुवनको नारायण हिती दरबारमा एउटा सिनेमा हल थियो। त्यहाँ प्रत्येक वर्ष तिहारको बेलामा राणाहरूले राजालाई रुपियाँ दिन्थे। प्रजा परिषदले गरेको षड्यन्त्रमा त्यही सिनेमा हललाई राजा त्रिभुवन बाहिर निस्केको समयमा बमले उडाउने थियो। उही आधारमा धेरै षड्यन्त्रकारीहरूको घरहरू घेरेर धेरैलाई पक्राउ गरियो। जुद्ध शमशेरले प्रजा परिषदको प्रमुख सदस्यहरूलाई सजाय दिन विशेष अदालतको स्थापना गरे। विक्रम सम्बत 1997 भएको मतगणना निर्णय अनुसार धर्मभक्त गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री र दशरथ चन्दलाई मृत्युदण्ड सुनाइयो, जबकि टंकप्रसाद आचार्य, रामहरि शर्मा, चुरा प्रसाद र गोविन्द प्रसादलाई आजीवन कारावास सुनाइएको थियो किनभने त्यस समयमा नेपाली कानुन अन्तर्गत ब्राह्मणको हत्या गर्न अनुमति थिएन। दशरथ चन्द र गङ्गालाल श्रेष्ठ एउटै जेलको कोठामा पर्नु भएको थियो। जेलमा उनीहरूलाई कडा यातना र पीडा दिइयो। तिनीहरूलाई क्षमा माग्न भनियो तर तिनीहरूले त्यसो गरेनन्। गङ्गालाल र दशरथ चन्द अत्यन्त मिल्ने साथी थिए। उनीहरू सँगै मर्न चाहन्थे। राणा शासकहरूले उनीहरूको माग अनुसार एकै दिन एकै ठाउँमा गोली हानेर मृत्यु दिने भएछ। विक्रम सम्बत 1997 माघ 15 गतेको राति 11 बजेतिर सदर जेल जगन्नाथ देवलबाट शोभा भगवती लगिँदै गर्दा गङ्गालालको फ्याफलसेत डेराको बाटो परेछ। डेरा निएर पुगेपछि गङ्गालालले भर्खर सुत्केरी भएकी पत्नीलाई हसिना भन्दै ठुलो स्वरले बोलाएछन्। तर त्यो आवाज उनको पत्नीसम्म पुगेन। तत्कालीन राणा सरकारले विक्रम सम्बत 1997 माघ 15 गते दशरथ चन्दलाई शोभा भगवतीमा गोली हानि मृत्यु दियो। उहाँ अविवाद नै शहीद हुनुभयो। 10-12 जनाको सैनिकको साथ दुवै दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई मृत्युदण्ड दिने ठाउँमा पुर्याएपछि दुवैको आँखामा पत्ती बाँडियो। तिनीहरूका दुवै हात पछाडिबाट बाँडिएका थिए। नर शमशेरले पहिले दशरथ चन्दलाई गोली हान्ने आदेश दिएछन्। दशरथ चन्दले भनेछन्, पहिले गङ्गालाललाई गोली हान। तुरन्तै गङ्गालालले भनेछन्, दाई तपाईँको कुरा मैले बुझेँ, तपाईँलाई पहिला गोली हाने पनि म तर्सिन्न। अन्तिम समयमा राणा सरकारको तर्फबाट खतिएर गएका ज्यानमारा टोलीका नाइके नर शमशेर राणाले गङ्गालाललाई भन्यो, माफी माग, अझै समय बाँकी छ। लत्थामा बाँडिएका वीर गङ्गालालले नर शमशेरको अनुहारतिर घृणाको नजरले हेर्दै जवाफ दिए, मैले माफी माग्नुपर्ने काम नै के गरेको छु र फेरि म त कसाई जस्तो मानिससित किन माफी माग्छु? बरु तिमीहरूले गरेको अत्याचारीका लागि तैँले हामीसँग माफी माग। यसको एकैछिन अघि केही हात पर त्यस्तै गरी गाडिएका बाँसका लत्थामा बाँडिएका दशरथ चन्दलाई जल्लाद नाइके नर शमशेरले सोधेको थियो, तेरो अन्तिम इच्छा के छ भन। दशरथ चन्दले उपहासको आँसु हाँस्दै नर शमशेरलाई जवाफ दिएका थिए, राणा शासन खत्तम भएको हेर्न इच्छा छ मेरो इच्छा तैँले पुर्याउन सक्छस्? दशरथ चन्दको
यो ओजिलो र निर्भीक जवाफ सुनेर नरशमशेर क्रुद्ध भयो। नरशमशेरले गोली हान्ने काम गराउन आफूले त्यस ठाउँमा लगेका सिपाहीलाई गोली थोक भन्ने आदेश दियो। सिपाहीले दशरथ चन्दको घुँडामा गोली हान्यो। तुरन्तै नरशमशेरले सिपाहीलाई भन्यो, तिग्रामा हान। दशरथ चन्दको तिग्रामा पनि गोली हानियो। दशरथ चन्द पीडाले छटपटाउन थाले। दशरथ चन्दको तिग्राबाट रगतको भेल बगिरहेको थियो। यतिकैमा नरशमशेरले सिपाहीलाई आदेश दियो, छातीमा हान। ध्याम्म, गोली गएर दशरथ चन्दको छातीमा बज्रियो। दशरथ चन्दको मृत्यु भयो। अत्याचारी शासकहरूका विरुद्ध अन्तिम सास रहन्जेल उनको शिर झुकेन। त्यत्रो प्रहार र पीडा खेपेको उनको शरीर मृत्युपछि मात्र अगाडिपट्टि निहुरियो। उनका आँखा खुल्लै थिए। यसरी प्रजातन्त्र र नेपाली धरतीका निम्ति ज्यान दिने दशरथ चन्दका आँखाहरूले मृत्यु पश्चात पनि धरतीलाई हेर्न छाडेनन्। धन्यवाद।